आज हामी डी प्रसादको बुकको स्ट्रक्चरल इन्जिनियरिङ अन्तर्गतका 228वटा क्वेसनहरू गर्न गइरहेछौँ। 228वटा ल सुरु गरौँ है त। द डिरेक्सन अफ द सियर स्ट्रेस इज होरिजेन्टल पनि हुन्छ भर्टिकल पनि हुन्छ। डिरेक्सन अफ सियर स्ट्रेस होरिजेन्टल पनि भर्टिकल पनि हुन्छ। द डिरेक्सन अफ द नर्मल स्ट्रेस भनेको परपेन्डिकुलर टु द प्लेन फेलियर प्लेन परपेन्डिकुलर टु द प्लेन फेलियर। द डिरेक्सन अफ द सियर स्ट्रेस भनेको चाहिँ प्यारलल टु द प्लेन हुन्छ अनि हामीसँग एउटा रिलेसन छ E is equal to 2g1 plus mu, E is equal to 2g1 plus mu is equal to 3k 1 minus 2 mu. E is equal to 2g1 plus mu is equal to 3k 1 minus 2 mu is equal to 9 kg 3k plus g. E is equal to 2g1 plus mu is equal to 3k 1 minus 2 mu is equal to 9 kg 3k plus g हुन्छ। त्यस पछाडि द एक्चुअल न्युमेरिकल भ्यालु अफ द टेन्साइल स्ट्रेस इज मोर देन द थ्योरेटिकल स्ट्रेस। एक्चुअल न्युमेरिकल भ्यालु अफ टेन्साइल स्ट्रेस इज मोर देन द थ्योरेटिकल स्ट्रेस हुन्छ। एलाइबल स्ट्रेस अफ द स्ट्रेस इज लेस देन इल्ड स्ट्रेस। एलाइबल स्ट्रेस इज लेस देन इल्ड स्ट्रेस। एलाइबल स्ट्रेस इज लेस देन इल्ड स्ट्रेस एकोर्डिङ टु द हुक्स ल। हुक्सले के भन्छ भने स्ट्रेस इज डिरेक्टली प्रोपोर्सनल टु स्ट्रेन भन्छ। स्ट्रेस इज डिरेक्टली प्रोपोर्सनल टु स्ट्रेन इज डिरेक्टली प्रोपोर्सनल टु स्ट्रेन चाहिँ कसले दिएको? हुक्सले दिएको। त्यस पछाडि इलास्टिसिटी अफ द बडी इज डिफाइन्ड। इलास्टिसिटी भनेको द प्रोपर्टी अफ द बडी विच रिटर्न टु द ओरिजिनल सेप आफ्टर द रिमुभल अफ द लोड। द property of the body by which retain its original sense after the removal of the load. Elasticity of the body भनेको resistance to the force acting. Elasticity भनेको resistance of the force resistance. Permanent state भनेको irrecoverable deformation in the body. Irrecoverable deformation of the body भनेको permanent state भयो। Stress of the memory subject to the force is the product of modulus of elasticity and strain. Stress of the body of the number stress in the number subject to the force is product of modulus of elasticity and strain. Young's modulus of elasticity is the ratio of normal stress to the normal strain within the proportional limit. Young's modulus is the ratio of the normal stress to the normal strain within the proportional limit. Proportional limit भित्रको चाहिँ स्ट्रेस र स्ट्रेनको रेसियोलाई नै हामी के भन्छौँ? यङ्स मोडुलस भन्छौँ। अब हामीसँग छ यहाँनिर डिफ्रेन्ट उयोहरू अर्को छ मोडुलस अफ रिजिडिटी भनेको के हो? सियर स्ट्रेस बाई द सियर स्ट्रेन। सियर स्ट्रेस बाई सियर स्ट्रेन मोडुलस अफ रिजिडिटी। इन अ मेम्बर स्ट्रक्चरल सिस्टम द स्ट्रेन डज नट इफेक्ट द साइज अफ द मेम्बर। स्ट्रेसमा सियर स्ट्रेनले चाहिँ साइज अफ द मेम्बरले इफेक्ट गर्दैन किनकि सियर स्ट्रेन भनेको टेन थीटा इज अर नियरली इक्वल थीटा हुन्छ। लिटल स्ट्रेन भनेको डेल डी बाई डी हुने भयो। भोलोमेट्रिक स्ट्रेन डेल डी बाई बी हुने भयो। लङ्गिट्युडनल स्ट्रेन डेल एल बाई एल हुने भयो भनेपछि डज नट डिफेक्ट अन द इफेक्ट अफ द साइज अफ द मेम्बर भनेको चाहिँ सियर स्ट्रेन भयो। प्लास्टिसिटी अफ द बडी इज अपोजिट प्रोपर्टी अफ द इलास्टिसिटी। प्लास्टिसिटी अफ द बडी भनेको अपोजिट टु द इलास्टिसिटी हो। त्यस पछाडि पोइजन रेसियो द रेसियो अफ द लेटरल स्ट्रेन टु द लङ्गिट्युडनल स्ट्रेन भनेको पोइजन रेसियो। लेटरल स्ट्रेन टु द लङ्गिट्युडनल स्ट्रेन भनेको लेटरल स्ट्रेन टु द लङ्गिट्युडनल स्ट्रेन भनेको पोइजन रेसियो। प्रोडक्ट अफ EI भनेको फ्लेक्सुरल रिजिडिटी हुन्छ। द भ्यालु अफ पोइजन रेसियो इज अलवेज लेस देन 1 किनकि भ्यालु भनेको कति हुन्छ भन्दाखेरि -1 देखि 0.5 बिचमा हुन्छ। -1 देखि 0.5 बिचमा। त्यही भएर द भ्यालु अफ पोइजन रेसियो इज अलवेज लेस देन 1। द पर्सेन्टेज अफ द इलङ्गेसन अफ द मेटेरियल ड्यू टु द डाइरेक्ट टेन्साइल भनेको डक्टिलिटी। द पर्सेन्टेज अफ द रिडक्सन अफ द मेटेरियल ड्यू टु द डिरेक्ट कम्प्रेसन टेस्ट भने डक्टिलिटी। द सेप भ्यालु अफ द स्ट्रेस बिलो विथ द मेटेरियल विल नट फेल टु द सब्जेक्ट टु द रिभर्सिबल स्ट्रेस इज नोन एज endurance limit. The safe value of the stress below which the material do not fail within the subject to the reversible stress is known as endurance limit. The property by which the metal deforms continuously at a slow rate without further increase in the stress is called creep. Toughness भनेको एबिलिटी टु अब्जर्भ द इनर्जी ड्युरिङ द प्लास्टिक डिफर्मेसन। एबिलिटी टु अब्जर्भ द इनर्जी ड्युरिङ प्लास्टिक डिफर्मेसन इज कल्ड टफनेस। द इम्प्याक्ट टेस्ट आर युज टु डिटरमाइन द टफनेस। द रेसियो अफ द म्याक्सिमम इन्स्टेन्टेनियस स्ट्रेस ड्यू टु सडन लेड टु द म्याक्सिमम इन्स्टेन्टेनियस स्ट्रेस ड्यू टु ग्रेजुअल लोड भनेको 2 हुन्छ। द रेसियो अफ द म्याक्सिमम इन्स्टेन्टेनियस स्ट्रेस ड्यू टु सडन लोड टु द म्याक्सिमम इन्स्टेन्टेनियस ड्यू टु ग्रेजुअल लोड भनेको 2 हुने भयो। अनि म्याक्सिमम इन्स्टेन्टेनियस यो चाहिँ अलिकति कन्फ्युज छ तैपनि। The ratio of the maximum instantaneous stress energy to the maximum due to the sudden load to the maximum instantaneous stress energy due to the gradual load चाहिँ 4 हुन्छ भने तर यो चाहिँ एक्ज्याक्टली कन्फ्युजनै छ। त अहिले हामी पढ्ने भनेको म्याक्सिमम इन्स्टेन्टेनियस स्ट्रेस ड्यू टु द सडन लोड टु द म्याक्सिमम इन्स्टेन्टेनियस स्ट्रेस ड्यू टु द ग्रेजुअल लोड चाहिँ 2 हुन्छ। टेनान्सी भनेको अल्टिमेट स्ट्रेस इन टेन्सन। टेनान्सी भनेको अल्टिमेट स्ट्रेस इन टेन्सनमा चाहिँ टेनान्सी हुन्छ। एकोर्डिङ टु द टेम्परेचर हाउ द यिल्ड पोइन्ट इफेक्ट विथ द रेट अफ लोडिङ भनेको नट ग्रेटली इन्फ्लुएन्स। एकोर्डिङ टु द टेम्परेचर हाउ इज द यिल्ड पोइन्ट इफेक्ट द रेट अफ लोडिङ भनेको नट ग्रेटली इन्फ्लुएन्स। सिम्पल बेन्डिङ भनेको मेरो 6 एक्जाम फर्स्ट इयर
Stress in the beam is due to the simple bending is directly proportional. Stress भनेको simple bending ले directly proportional हुन्छ. Stress is a beam due to the simple bending directly proportional. The composite bar of the load distribution among the different materials in which is made on the based on the assumption the all of the materials will have same strain. Composite bar मा चाहिँ load distribution मा चाहिँ different material मा distribute हुँदाखेरि चाहिँ के हुन्छ भने assumption के लिन्छ भने strain सबै मेटेरियलको स्ट्रेन चाहिँ सेम स्ट्रेन हुन्छ. द स्ट्रेस ड्यू द टेम्परेचर चेन्ज इन द मेम्बर डिपेन्ड अन द सपोर्टिङ कन्डिसन अफ द इन्ड. द स्ट्रेस ड्यू द टेम्परेचर चेन्ज इन द मेम्बर डिपेन्ड अपन द सपोर्टिङ कन्डिसन अफ द इन्ड. स्ट्रेन इनर्जी अफ द मेम्बर मे डिफाइन द वर्क डन अन स्ट्रेन इनर्जीमा केमा हुन्छ भन्दाखेरि टु डिफर्म इटमा हुने भयो, टु रेसिस्ट इलाङ्गेसन, टु रेसिस्ट द सर्डनिङ, अल अफ द एबभ हुने भयो. द स्ट्रेन इनर्जी स्टोर इन द स्पेसिमेन वेन द स्ट्रेन्ड विथ इन द इलास्टिक लिमिट भनेको रिजाइलेन्स. द स्ट्रेन इनर्जी स्टोर इन द स्पेसिमेन वेन स्ट्रेन विथ इन द इलास्टिक लिमिट भनेको रिजाइलेन्स हो. द म्याक्सिमम स्ट्रेन इनर्जी स्टोर इन द स्पेसिमेन वेन द स्टोर विथ इन द इलास्टिक लिमिट भनेको चाहिँ प्रुफ रिजाइलेन्स हो. स्ट्रेन इनर्जी स्टोर इन द स्पेसिमेन वेन द स्ट्रेन विथ इन द इलास्टिक लिमिट हुन्छ भने चाहिँ रिजाइलेन्स. द म्याक्सिमम स्ट्रेन इनर्जी स्टोर विथ इन द स्पेसिमेन विथ इन द इलास्टिक लिमिट भनेको प्रुफ रिजाइलेन्स हुन्छ. त्यस पछाडि हाम्रो लेन्थ भनेको डेल एल भनेको पिएल बाई ए हुन्छ. डेल एल भनेको पिएल बाई ए हुन्छ अथवा ई भनेको. त्यस पछाडि अर्को त फाइन्ड इलास्टिक अफ मोडुलस इलास्टिसिटी. मोडुलस अफ इलास्टिसिटी निकाल्नु पऱ्यो भने ई इज इक्वल टु पिएल बाई एडेल हुन्छ. त्यस पछाडि द एमाउन्ट अफ द स्ट्रेस डेभलप ड्यू टु द इन्क्रिज इन टेम्परेचर इन केस अफ द सिम्पली सपोर्टेड बिम इफ द 1 मिटर इफ द लेन्थ इज इक्वल टु 10 मिटर छ. डेल भनेको डेल टी भनेको 10 छ अनि ए भनेको 5 सेन्टिमिटरको छ भने 1 न्युटन पर एमएम स्क्वायर 1 न्युटन पर एमएम स्क्वायर. द मेम्बर having the cross section 5 cm into 5 cm subject to the tensile of the 10 kg per centimeter square भनेको के हुन्छ भने एप्लाइड लोड पी भनेको स्ट्रेस भनेको पी बाई ए हुन्छ अनि लोड भनेको चाहिँ दुईटाको प्रोडक्ट हुने भयो 100 into 5 into 5 2500 kg. द टर्सन इज द प्रोडक्ट इन द बीम ड्यू टु द इसेन्ट्रिसिटी अफ द लोड फ्रम द सेन्ट्रोइडल एक्सिस. ड्यू टु द टर्सन मोमेन्ट बीम गेट ट्विस्टेड. त्यसपछि टर्सनल इक्वेसन टी बाई जे इज इक्वल टु टाउ म्याक्स बाई आर इज इक्वल टु जी5 बाई एल. द एमाउन्ट अफ द टेम्परेचर स्ट्रेस इज मोर इन द फिक्स इफ कम्पेयर विथ द प्रोप क्यान्टिलिभर भन्दा चाहिँ फिक्समा चाहिँ टेम्परेचर स्ट्रेस चाहिँ बढी हुन्छ. द मोमेन्ट अफ इनर्सिया सेक्सन भने चाहिँ हामीलाई के छ रेडियस अफ ग्यारेसन भनेको रुट अन्डर आई बाई ए. रेडियस अफ ग्यारेसन रुट अन्डर आई बाई ए. स्ट्रेस कन्सन्ट्रेसन नियर टु द भोइड इज मोर एज कम्पेयर टु द सोलिड पोर्सन. हुप स्ट्रेस इज सर्कम्फरेन्सियल. हुप स्ट्रेस भनेकै सर्कम्फरेन्सियल टेन्सन स्ट्रेस हो. मोमेन्ट अफ इनर्सिया फर द रेक्टेङ्गुलर सेक्सन इज बिडिकी बाई 12. Moment of inertia in the rectangular section of the rectangular object of the x-axis about this base भनेको चाहिँ बिडिकी बाई 12 बाई बिडिकी बाई 3 भनेको 1/4 हुने भयो. मोमेन्ट अफ इनर्सिया सर्कुलर सेक्सन पाइ डी को पावर 4/60 भयो. मोमेन्ट अफ इनर्सिया फर द स्क्वायर सेक्सन a को पावर 4/12 बिडिकी बाई 12 हुन्छ अनि a को पावर 4/12. मोमेन्ट अफ इनर्सिया इलेक्ट्रिकल सेक्सन भनेको पाइ बाई 64 बिडिकी. मोमेन्ट अफ इनर्सिया अफ द इलेप्टिकल सेक्सन भनेको चाहिँ पाइ बाई 64 बिडिकी. द मोमेन्ट अफ इनर्सिया अफ द ट्रायंगुलर सेक्सन अबाउट इट्स सीजी भनेको bhk बाई 36 मोमेन्ट अफ इनर्सिया अफ द ट्रायंगुलर सेक्सन अबाउट इट्स सीजी भनेको bhk बाई 36. along the neutral axis the simply supported beam fiber doesn't undergo strain. along the neutral axis of the simply supported beam fiber does not undergo strain हुन्छ. त्यसपछि द रेसियो अफ द मोमेन्ट अफ इनर्सिया द सर्कुलर प्लेट टु द स्क्वायर प्लेट फर द इक्वल डेप्थको लागि के हुन्छ पाइ डी को पावर 4/64 हुन्छ उसको लागि. अर्कोको लागि बिडिकी बाई 12 हुन्छ अनि a को पावर 4/12 हुन्छ भनेपछि यसको रेसियो भनेको 3 पाइ बाई 16 हुने भयो. 3 पाइ बाई 16. मोडुलस अफ इलास्टिसिटी अफ द रेक्टेङ्गुलर सेक्सन इज प्रोपोर्सनल टु रेक्टेङ्गुलर सेक्सनको प्रोपोर्सनल भनेको चाहिँ सधैँ पनि प्रोडक्ट अफ द एरिया इन्टु डेप्थ हुन्छ. मोडुलस अफ द सेक्सन मोडुलस अफ द रेक्टेङ्गुलर सेक्सन इज प्रोपोर्सनल टु द प्रोडक्ट अफ एरिया इन्टु डेप्थ हुन्छ. द अल्जेब्रिक सम अफ द भर्टिकल फोर्स आइदर साइड अफ द सेक्सन इज द लोडेड अफ द बीम इज नोन एज सेयर फोर्स हुने भयो. त्यस पछाडि यो सिम्पलहरू त भइहाल्ने भयो. द रेक्टेङ्गुलर बीम क्यारी म्याक्सिमम बेन्डिङ मोमेन्ट यम हुन्छ अनि डेप्थ इज डबल. देन द मोमेन्ट क्यारिङ क्यापेसिटी भनेको के दिन्छ हामीलाई थाहा छ. यम भनेको स्ट्रेस इन्टु आई बाई वाइ हुन्छ अनि आई भनेको बिडिकी बाई 12 लाई चाहिँ हामीले के भनेको छ डेप्थ डबल छ डी डबल भनेको बिडिकी बाई भने चाहिँ डी डबल 2 2 जा 4 2 जा 8 हुने भयो भनेपछि 8 बाई मुनि चाहिँ अब डबल डेप्थ भने चाहिँ 2 आई भने चाहिँ 2 ले चाहिँ भने चाहिँ 4 टाइम्सले बढ्ने भयो. त अल्जेब्रिक सम अफ द मोमेन्ट अफ द फोर्स इन द आइदर एन्ड अफ द सेक्सन इज नोन एज के हुन्छ बेन्डिङ मोमेन्ट हुन्छ. सेयर फोर्स एन्ड द बेन्डिङ मोमेन्ट आर रिलेटेड बाई द सेयर फोर्स र बेन्डिङ मोमेन्ट भनेको सेयर फोर्स भनेको चाहिँ बेन्डिङ मोमेन्टको डेरिभेसन हो. v इज इक्वल टु dm बाई dx. द सेयर स्ट्रेस अफ द बीम अन अ बीम एन्ड द डिस्प्लेसमेन्ट इज रिलेटेड बाई सेयर स्ट्रेस अन द बीम. डिस्प्लेसमेन्ट भनेको चाहिँ के हुन्छ भने v इज इक्वल टु ei थर्ड डेरिभेटिभ्स हुन्छ. यसमा चाहिँ हामीले के बुझ्नुपर्ने हुन्छ भने
v इज इक्वल टु EI d क्युब y बाई dx क्युब हुन्छ v इज इक्वल टु EI d क्युब y बाई dx क्युब हुन्छ अनि dy बाई dx भनेको चाहिँ स्लोप हो हाम्रो dy बाई dx भनेको चाहिँ स्लोप थीटा हुन्छ अनि v भनेको चाहिँ EI d क्युब x बाई d क्युब y बाई dx क्युब हुन्छ त्यस पछाडि विच वान अफ द करेक्ट स्टेटमेन्ट डिफ्लेक्सन अफ द बिम चाहिँ कसले दिन्छ भनेको छ सबैले दिन्छ थीटा इज इक्वल टु dy बाई dx हुने भयो d थीटा बाई dx भनेको d स्क्वायर बाई dx स्क्वायर हुने भयो m इज इक्वल टु EI बाई r अल अफ द एबभ हुने भयो क्याल्कुलेट द बेन्डिङ मोमेन्ट इन्ट्रोड्युस अफ द UDL अफ द स्पिन क्यान्टिलिभर बिममा चाहिँ UDL ले गर्दा लाग्ने बेन्डिङ भनेको WL स्क्वायर बाई 2 WL स्क्वायर बाई 2 WL स्क्वायर बाई 2 फाइन्ड द बेन्डिङ मोमेन्ट अफ द 1/4 देन द सम अफ द स्प्यान हुन्छ यसलाई चाहिँ हामीले गर्न सकिन्छ पोइन्ट लोड लाग्दाखेरि बेन्डिङ मोमेन्ट भनेको के हुन्छ पोइन्ट लोड लाग्दाखेरि WL/4 हुन्छ WL/4 हुन्छ ट्रायंगुलर स्केलर त्यसपछि द म्याक्सिमम डिफ्लेक्सन द क्यान्टिलिभर बिम र द बेयर सपोर्टेड द UDL म्याक्सिमम डिफ्लेक्सन भनेको WL को पावर 4/ATI हुन्छ क्यान्टिलिभर बिममा UDL ले गर्दाखेरि सिम्पली सपोर्टेड बिम लेथ एन्ड क्यारिङ लोड भेरिङ फ्रम द 0 टु लेफ्ट एन्डमा चाहिँ म्याक्सिमम राइट एन्ड द म्याक्स भनेको ट्रायंगुलर लोड छ भने त्यो थोरैतिर भएकोबाट कति डिस्टेन्स टाढा हुन्छ अरे भन्दा म्याक्सिमम बेन्डिङ मोमेन्ट 1/√3 फ्रम द लेफ्ट एन्ड 1/√3 फ्रम द लेफ्ट एन्ड 1/√3 फ्रम द लेफ्ट एन्ड हुने भयो लोड क्यारिङ क्यापेसिटी अफ द फिक्स बिम इज ग्रेटर देन द सिम्पली सपोर्टेड बिम एन्ड क्यान्टिलिभर बिम फिक्स बिममा चाहिँ क्यान्टिलिभर बिम भनेर फिक्स उस भन्दा चाहिँ बढी हुन्छ द डिफरेन्ट इन द प्लेसिङ अफ द एन्ड अफ द बिम सिम्पली सपोर्टेड बिम ओभर द सपोर्ट एन्ड द सपोर्टिङ एन्ड थ्रु द हिन्ज अर अन द रोलर एन्ड द रोलर सपोर्ट विल नट अलाउ टु द एन्ड to the lift of the deflection. Here the difference in the placing of the end of the beam simply over the support and the supporting end through the hinge on the roller that the roller will support will not allow the end lift of the deflection. The number of reaction component possible in the hinge end of the general loading भनेको 2 हुन्छ the number of reaction component possible in the hinge मा त दुईटा त हुन्छ general loading को केसमा दुईटा हुन्छ in either end of the plane frame maximum number of the two transverse shear force are 1 हुन्छ either end of the plane frame the maximum number of the possible transverse shears are 1 at either end of the plane frame the maximum number of the possible bending moments चाहिँ 0 हुन्छ maximum number of the possible shear stress भनेको 1 हुन्छ त्यस पछाडी either end of the plane the maximum number of the possible bending moment चाहिँ 0 हुन्छ simply supported beam the L got the uniform distributed the maximum shear force भनेको WL/2 UDL लागेको बेला सिम्पली WL/2 म्याक्सिमम shear force किनकि इन्डको रियाक्सन नै shear force हुने भयो सिम्पली सपोर्टेड बिम L got the uniform distributed W the maximum bending moment भनेको WL/8 हुने भयो त्यस पछाडी सिम्पली सपोर्टेड बिम UL क्यारी 2 इक्वेसन कन्सिडर द लोडेड डिस्टेन्स L/3 को डिस्टेन्समा चाहिँ बराबर लोड लागिरहेको छ भने त्यो केसमा चाहिँ बेन्डिङ मोमेन्ट भनेको WL/3 हुन्छ WL/3 द a beam is a hinge at the both end the load with a triangular load having the maximum density W at center find the maximum bending moment and the shear force भनेको WL/2 र WL/4 हुन्छ WL/2 WL maximum bending moment WL/2 shear force WL/4 हुन्छ a beam is hinged from the both end and the loaded with the triangular load having the maximum intensity W at center कस्तो भने triangular load maximum intensity W चाहिँ सेन्टरमा लागेको केसमा चाहिँ maximum bending moment र shear force भनेको WL/2 maximum bending moment shear force भनेको WL/4 हुने भयो the shape of the bending moment diagram over the length of the beam have the no external load छ भने linear हुन्छ a shape of the bending moment of the diagram over the length of the beam carrying the uniform distributed load भनेको parabolic in any beam there is the acting of uniform moment then its curve is parabolic the shape of the bending moment diagram over the length of the beam carrying a uniform increasing load भनेको cubical the maximum bending moment due to the moving load on the simply supported beam occur under the load for the simply supported beam with the central load the bending moment is maximum enters at the center for the cantilever with a uniformly distributed load W over the entire length L the maximum bending moment is WL/2 क्यान्टिलिभरमा चाहिँ UDL ओभरअल लागेको छ भने WL/2 हुने भयो द म्याक्सिमम डिफ्लेक्सन द क्यान्टिलिभर बिम विथ द पोइन्ट लोड W at end भनेको WL/3 the cantilever beam of the point load is applied at the free end what will be the correct shear force is uniform throughout the beam shear force is uniform throughout the beam which of the following in the continuous permit the deflection in any direction and also rotation which of the following in condition permit the displacement in any direction and also the rotation भनेको
फ्री इन्डले चाहिँ के गर्छ भने परमिट डिस्प्लेसमेन्ट इन एनी डिरेक्सन अनि रोटेसन पनि एनी डिरेक्सनमा गर्छ। विच अफ द फलोइङ सेक्सन इज द मोस्ट इफिसियन्ट इन क्यारिङ द बेन्डिङ मोमेन्ट मोस्ट इफिसियन्ट भनेको आई सेक्सन हुन्छ। आई सेक्सनमा चाहिँ सियर फोर्स चाहिँ केले गर्छ भन्दाखेरि वेभले गर्छ। वेभ भनेको भर्टिकल पार्ट हो। वेभ भनेको भर्टिकल पार्ट हो। फ्लेन्ज भनेको टप र बटम फ्लेन्ज हुन्छ। टप र बटम फ्लेन्ज हुन्छ। त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि टप र बटम फ्लेज हुन्छ र बेन्डिङ स्ट्रेस चाहिँ धान्ने काम गर्छ टप र बटम फ्लेजले। अनि वेभले चाहिँ सियर फोर्स धान्ने गर्छ। द बेन्डिङ मोमेन्ट इज म्याक्सिमम अन द सेक्सन वेयर सियर फोर्स इज चेन्ज साइन गर भने द कन्टिन्युस बेन्डिङ मोमेन्ट कर्भ द पोइन्ट वेयर इट चेन्ज साइन्स भनेको चाहिँ हामीले पोइन्ट अफ इन्फ्लेक्सन भन्छौँ, पोइन्ट अफ कन्ट्राफ्लेक्सर भन्छौँ, पोइन्ट अफ भर्चुअल हिन्ज पनि भन्छौँ। फर एनी पोइन्ट लोडिङ अन द पोइन्ट अफ द कन्ट्राफ्लेक्सर सिम्पली सपोर्टेड बिम इज contraflexure simply supported beam. For any type of the loading the number of point of contraflexure in the simply supported beam मा चाहिँ 0 हुन्छ। The moment diagram for the cantilever carrying the concentrated load at its free end will be triangle. क्यान्टिलिभर बीममा चाहिँ कन्सन्ट्रेटेड लोड चाहिँ एड फ्री माने चाहिँ ट्रेङ्गल हुन्छ। सियर फोर्स डायग्राम क्यान्टिलिभर बीममा युनिफर्म डिस्ट्रिब्युटेड ओभर द होल लेन्थमा चाहिँ ट्रेङ्गुलर नै हुने भयो। कन्सन्ट्रेटेड हुने पोइन्ट लोड लाग्दाखेरि ट्रेङ्गल दिन्छ बेन्डिङ मोमेन्ट हामीलाई थाहा भइहाल्यो क्यान्टिलिभरले। अनि सियर फोर्स लाउँदा पनि यसले के दिन्छ त पोइन्ट लोड नै। सियर फोर्समा चाहिँ अब युडिएल लाउँदाखेरि पनि यसले ट्रेङ्गलै दिन्छ भन्ने कुरा। वेन द ट्रेङ्गुलर बिम इज लोडेड लङ्गिट्युडनली सियर फोर्स डेभलप एभ्री होरिजेन्टल प्लेनमा। वेन द रेक्टेङ्गुलर बिम इज लोडेड ट्रान्सफरली द म्याक्सिमम कम्प्रेसिभ फोर्स डेभलप अन टप फाइबर। If the shear force along the section of the beam is 0, the bending moment at the section is maximum. Shear force 0 छ भने bending moment of the section is maximum. The moment in the arc will be 0 if the arc axis coincide with the line of thrust. Moment in the arc will be 0 if the arc axis coincide with line of thrust. यसरी फर्स्ट 100 वटा चाहिँ सकायौँ। त्यस पछाडि द आर्क मोमेन्ट अफ द सिम्पली सपोर्टेड युनिफर्म डिस्ट्रिब्युटेड लोड टु अभोइड द एनी बेन्डिङ मोमेन्ट प्याराबोलिक हुन्छ। मोमेन्ट मस्ट बी प्याराबोलिक बेन्डिङ मोमेन्ट इन आर्क मोमेन्ट फर द सिम्पली सपोर्टेड युनिफर्म डिस्ट्रिब्युटेड लोड टु अभोइड द बेन्डिङ मोमेन्ट मस्ट बी प्याराबोलिक। इन एनी डिटर्मिनेट स्ट्रक्चर भर्टिकल लोड फेल अन्डर द हिन्जमा पनि हुनसक्छ, रोलरमा पनि हुनसक्छ, फिक्समा पनि हुनसक्छ, अल अफ द एबभ। इन एनी डिटर्मिनेट स्ट्रक्चर भर्टिकल लोड फेल अन्डर द हिन्ज, रोलर, फिक्स। 3 inch आर्क इज अ डिटर्मिनेट स्ट्रक्चर हो। 3 inch आर्क भने डिटर्मिनेट स्ट्रक्चर हो। 2 inch आर्क will have the 3 inch arc, 2 at the 2 inch and 1 at the crown only. 3 inch आर्कमा चाहिँ कस्तो कहाँ हुन्छ अरे दुईवटा 2 at the 2 इन्डमा हुन्छ अनि 1मा चाहिँ एउटा चाहिँ क्राउनमा हुन्छ। अर्को पनि एउटा अप्सन हुन्छ 2 at the end and another one is anywhere on the rib भने त्यसलाई चाहिँ बेस्ट अप्सन मान्नुपर्छ। द भ्यालु अफ होरिजेन्टल थ्रस्ट इज प्रोड्युस इन द आर्क भनेको चाहिँ WL²/8 हुन्छ है। होरिजेन्टल थ्रस्ट चाहिँ आर्कमा WL²/8 हुन्छ। द एमाउन्ट अफ बेन्डिङ मोमेन्ट इन्ट्रोड्युस इन द केबल भनेको 0। केबलमा चाहिँ सधैँ बेन्डिङ मोमेन्ट 0 हुन्छ। द सस्पेन्सन केबल सपोर्टिङ लोड विल बी अन्डर द टेन्सनमा हुन्छ। सस्पेन्सन केबलमा सपोर्टिङ लोड विल बी अन्डर द टेन्सनमा। द म्याक्सिमम टेन्सन इन द केबल अकर एट द हाइएस्ट पोइन्ट अफ द केबल। म्याक्सिमम टेन्सन चाहिँ कहाँ आउँछ भन्दाखेरि हाइएस्ट पोइन्ट अफ द केबलमा आउँछ। अ केबल सब्जेक्ट टु द युडिएल अन्डर द इन्टायर स्प्यान एज्युम द सेप अफ प्याराबोला हुन्छ है। केबल सब्जेक्ट टु द युडिएल ओभर द इन्टायर स्प्यान एज्युम द सेप अफ प्याराबोला। वाट इज द म्याक्सिमम नम्बर अफ द अननोन रियाक्सन कम्पोनेन्ट द्याट क्यान बी डिटर्माइन्ड बाई युजिङ वान स्ट्याटिक भनेको 3टा हुनुपर्छ। वाट इज द म्याक्सिमम नम्बर अफ अननोन रियाक्सन कम्पोनेन्ट द्याट क्यान बी डिटर्माइन्ड बाई युजिङ वान स्ट्याटिक भनेको 3। स्ट्याटिकली इन्डिटर्मिनेट स्ट्रक्चर इन विच वान cannot be analyzed using the equation of static one. The roller support for the space structure भनेको permit the movement in the any direction in the plane of the base. Roller support for the space structure भनेको permit the movement in the any direction in the plane. The suspension cable support the load under the tension मा हुन्छ। The maximum tension in the cable occur at the highest point of the cable. The cable subject to the UDL over the entire span assumed to the shape of parabola हुने भयो। The maximum number of the unknown reaction component that can be determined using the static भनेको चाहिँ 3टा। The statically indeterminate structure is one which cannot be analyzed using the equation of the static one.
त्यस पछाडि roller support for the space structure permit the movement in the any direction in the plane of the base. Roller support चाहिँ permit the movement in the any direction in the plane of the base. A 3-inch support for the space structure does not permit any movement in the all direction but permit the rotation about the all three mutually perpendicular axes through the joint. A fixed support for the space structure permit neither rotation about not translations one any of the three principal axes मा न त ट्रान्सलेसन गर्छ न त रोटेसन गर्छ. फ्री बडी डायग्राम भनेको द डायग्राम अफ द बडी अर द पार्ट अफ द बडी इज आइसोलेटेड इक्विलिब्रियम छ भने द फ्री बडी डायग्राम अफ द पोर्सन अफ द बडी विल बी इक्विलिब्रियम अन्डर द एक्सन अफ द अल सुपरइम्पोज लोड सेल्फ वेट सपोर्ट रियाक्सन इफ एनी एन्ड द इन्टरनल रियाक्सन एक्सपोज्ड एट द कट्स. The analysis of the structure is calculated the magnitude and the nature of the various straining action and the salient point in the structure. त्यसपछि the statical indetermination can be solved by using the equation of the statics and the necessary number of the equation of the compatibility. The equation using the statical indeterminate structure can be solved by using the equation of the static and unnecessary number of the equilibrium of the compatibility. The equation of the compatibility are written based on the three geometry of the deformed structure under the action of the several force acting. A plane structure is a structure the various number which lies in the plane. Plane structure भनेको the structure various number in which lies in the plane. A one-dimensional structure is one which one dimension is much larger than the other two dimensions. A two-dimensional structure is one which the two dimensions are very much larger than the third. The plane structure is one subject to the force lying the outside the plane will be unstable. The externally indeterminate structure can be one in which the total number of the external reaction component is more than the equation of the static applicable to the structure as a whole. An internally indeterminate structure may be unstable structure based on the support. The frame is completely analyzed when the vibration in direct stress the frame is completely analyzed when the variation is direct stress shear and the movement is found throughout the frame. Next, the probe भनेको चाहिँ an additional support provided to stable structure to avoid the displacement at the desired point in a direction perpendicular to the plane of the probe. Next, the rigid probe is one which does not permit any displacement perpendicular to that point of the probe. Next, an elastic probe is one which develops the reaction proportional to the compression itself. Next, a sinking probe is one which provided below the level of the regular support and become effective after the respective deflection occur. This पछाडि अर्को छ a support over which the real beam is continuous will correspond to an internal hinge in the conjugate beam. The displacement in the joint of a truss can be obtained directly from the Williott-Moore diagram. The basic form of the pin-jointed frame is triangle. The pin-jointed plane frame is all the load are assumed to act in a plane of the frame. In a pin-jointed plane frame of all the load are assumed to act in the plane of the frame. पिन जोइन्टेड फ्रेममा चाहिँ जे भनेको चाहिँ मेम्बर छ अरे जोइन्ट जे भनेको चाहिँ जोइन्ट हो अरे एन भनेको चाहिँ नम्बर अफ द मेम्बर हो अरे इन्टरनल्ली रिडन्डेन्ट भनेको के इन्डिटर्मिनेन्ट अथवा इन्टरनल्ली रिडन्डेन्ट भन्नुको मतलब यन इज ग्रेटर देन 2j-3 भयो भने इन्डिटर्मिनेन्ट अथवा इन्टरनल्ली रिडन्डेन्ट हुन्छ. एन इज ग्रेटर देन 2j-3. अब त्यही मेम्बर चाहिँ के हुनको लागि भने पर्फेक्ट फ्रेम हुन पर्फेक्ट भनेको डिटर्मिनेन्ट हुनको लागि एन इज इक्वल टु 2j-3 हुनुपर्छ. डिग्री अफ स्ट्याटिक इन्डिटेर्मिनेसन प्रोब क्यान्टिलिभरको डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी सधैँ डिएसआई प्रोबको लागि 1 हुन्छ है. डिएसआई प्रोब क्यान्टिलिभरको लागि 1 हुन्छ. डिएसआई अफ द स्ट्रक्चर डिपेन्ड अन द डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसन के को लागि भन्दा टाइप अफ जोइन्टमा डिपेन्ड हुन्छ. डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसन डिपेन्ड अन द टाइप अफ द जोइन्टमा. फर्मुलै छ नि त एन इज इक्वल टु 2j-3 छ अनि टाइप अफ द जोइन्टमा हुन्छ. द इन्ड अफ द कन्टिन्युअस बिम सुड बी के हुन्छ क्यान्टिलिभर नि हुनसक्छ रोलर नि हुनसक्छ हिन्ज पनि हुनसक्छ अल अफ द एबभ भने भयो. द स्ट्रक्चर ह्याभिङ द जी इज इक्वल टु 4 छ अनि नम्बर अफ जोइन्ट इज 3 छ. द स्ट्रक्चर सुड बी के हुनुपर्छ हाम्रो फर्मुला छ सुमा एम इज इक्वल टु 2j-3 गर्ने. एम भनेको कति छ एम भनेको 3टा छ अनि जे भनेको 4 छ अनि 4 दुनी 8 - 3 भनेको 5 हुने भयो. एम भनेको 3 छ भनेपछि यम इज लेस देन 5 भनेको के हुने भयो अनस्टेबल हुने भयो. यम इज लेस देन 5 भनेको अनस्टेबल हुने भयो.
फाइन्ड द नम्बर अफ मेम्बर द स्ट्रक्चर इन द मेम्बर द जोइन्ट इज 4 छ अनि यो चाहिँ के छ डिटर्मिनेन्ट स्ट्रक्चर छ भने फर्मुला m = 2j - 3 हुन्छ। मेम्बर पत्ता लगाउँदा 2j - 3 भनेको 4 2 जा 8 - 3 भनेको 5 हुने भयो। फाइन्ड द नम्बर अफ द जोइन्ट अफ द स्ट्रक्चर इन विच द मेम्बर इज 3 एन्ड डिटर्मिनेन्ट स्ट्रक्चर 3 छ अरे डिटर्मिनेन्ट स्ट्रक्चर m = 2j - 3 के पत्ता लगाउनु पर्यो जोइन्ट पत्ता लगाउनु पर्यो भनेपछि 3 = 2j - 3 3 + 6 / भनेको 3 हुने भयो। त्यस पछाडि इफ द CO मोमेन्ट अफ द जोइन्ट ABC भनेको क्यारी ओभर मोमेन्ट ABC को 10 20 30 छ भने फाइन्ड द ब्यालेन्सिङ मोमेन्ट अफ B भनेको 20 दिएको छ 20 kN/m छ भने -20 kN/m। फाइन्ड फर द फाइन्डिङ अफ द फोर्स इन द मेम्बर अफ द ट्रस बाई द ग्राफिकल मेथड द फोर्स डायग्राम इज सजेस्टेड बाई द केले म्याक्सवेलले। फोर्स फाइन्डिङ द फोर्स इन द मेम्बर अफ द ट्रस फोर्स पत्ता लगाउनको लागि ट्रसमा म्याक्सवेलको युज गरिन्छ है। फोर्स डायग्राम ट्रसमा फोर्स डायग्राम चाहिँ म्याक्सवेलबाट युज गरिन्छ। मोमेन्ट फर द थ्योरम अफ द 3 मोमेन्ट फर द सोल्युसन अफ द कन्टिन्युअस बिमको लागि कसले गरेछ भने क्लिप्लिरोनले CLEPEYRONले चाहिँ के अरे 3 मोमेन्ट फर द सोल्युसन अफ द कन्टिन्युअस बिमको लागि। त्यस पछाडि द टर्म सेन्टर अफ ग्राभिटी भनेको आर्किमिडिजले लेखेको मोमेन्ट डिस्ट्रिब्युसन मेथड इज फर्मुलेटेड बाई हार्डी-क्रसले हो। द साइमल्टेनियस इक्वेसन अफ द स्लोप डिफ्लेक्सन मेथड क्यान मोमेन्ट डिस्ट्रिब्युसन मेथडले सल्भ गर्छ। त्यस पछाडि स्लोप डिफ्लेक्सन मेथड भनेको चाहिँ डिफ्लेक्सन मेथड हो। मोमेन्ट डिस्ट्रिब्युसन मेथड पनि डिफ्लेक्सन मेथड हो तर डिफ्लेक्सन छैन भने मोमेन्ट डिस्ट्रिब्युसनलाई हामी के भन्छौँ एप्रोक्सिमेट मेथड पनि भन्छौँ है त। मोमेन्ट डिस्ट्रिब्युसन मेथड इज अल्सो नोन एज एप्रोक्सिमेट मेथड पनि भन्छौँ। डिग्री अफ फ्रिडम अफ द काइनेटिक इन्डिपेन्डेन्सी DOF अथवा डिग्री अफ KI DOF अथवा डिग्री अफ काइनेटिक इन्डिपेन्डेन्सी अफ द स्ट्रक्चर भनेको 2 हुन्छ। यहाँ एउटा फर्मुला छ हाम्रो यो भनेको हाम्रो बक्लिङ लोडको लागि बक्लिङ लोड भनेको क्रिप्लिङ लोड भनेको π² हुन्छ। अब L को भ्यालु चाहिँ हाम्रो इफेक्टिभ लेन्थसँग चाहिँ फरक हुन्छ त्यो L इफेक्टिभ स्क्वायर हो। अब यहाँ हेरौँ है त बोथ इन्ड हिन्ज छ भने L = L हुन्छ। बोथ इन्ड फिक्स छ भने L = L/2 हुन्छ। त्यस पछाडि बोथ इन्ड वान इन्ड हिन्ज अनदर इन्ड इज फिक्स छ भने L = 1/√2 हुन्छ। त्यस पछाडि वान इन्ड फ्री अनदर इज फिक्स छ भने L = 2L हुन्छ है। त्यस पछाडि द स्टिफनेस फ्याक्टर अफ द नियर इन्ड अफ द मेम्बर वेन फार इन्ड हिन्ज छ भने 3EI/L हुन्छ। फार इन्ड फिक्स छ भने 4EI/L हुन्छ। फार इन्ड फिक्स छ भने EI/L हुन्छ। द रेसियो अफ द स्टिफनेस मेम्बर द फार इन्ड हिन्ज टु द्याट अफ द मेम्बर वेन द फार इन्ड फिक्स भनेको चाहिँ के हुन्छ भने हिन्ज भनेको 3EI/L/4EI/L हुन्छ भनेपछि के हुन्छ फर्मुला 3/4 हुने भयो 3/4 हुने भयो रेसियो चाहिँ। It has joined where the several members are mixed. Applied moment will distribute along the proportional to their stiffness. It has joined where the several members meet and applied moment will distribute among the various members भनेको proportion to their stiffness हुन्छ। The distribution factor of the member at the joint is the ratio of the moment borne by the member to the total moment applied to the joint हुन्छ। Degree of if the Ki is the stiffness and I is the number of the joint, the distribution factor of the moment is equal to Ki/√Ki. Ki/√Ki. The vertical distance of the crown and the arc above the springing is called rise of the arc हुन्छ। The vertical distance of the crown of the arc above the springing भनेको rise of the arc भन्न सकिन्छ है त। An arc can be treated as a curved beam whose ends are restrained against the horizontal movement. An arc can be treated as a curved beam. आर्कलाई चाहिँ कर्भ बिम पनि भनिन्छ whose ends are the restrained against the horizontal movement भन्छ। The line of thrust of the linear arc भनेको के हुन्छ an imaginary line of the thrust for the given set of the load. The line of thrust of the linear arc भनेको an imaginary line of the thrust for the given set of the load को लागि हो। त्यसपछि अर्को छ हिन्जलेस आर्क इज सपोज 2 डिग्री हुन्छ है। सेकेन्ड डिग्री हिन्जलेस आर्कलाई हामी सेकेन्ड डिग्री भन्छौँ। देयर इज द क्यान्टिलिभर बिम विथ जोइन्ड विथ द एज अफ द स्प्यान देन इट इज कल्ड इन्डिटर्मिनेन्ट हुन्छ। इन्फ्लुएन्स लाइन इज द लाइन सोइङ द स्ट्रेस फङ्सन ड्यू टु द युनिट मुभिङ लोड। इन्फ्लुएन्स लाइन भनेको लाइन सोइङ द स्ट्रेस फङ्सन ड्यू टु द युनिट मुभिङ लोड हो। द लाइन सोइङ द भेरियस अफ द स्ट्रेस फङ्सन एट अ पोइन्ट ड्यू टु द युनिट लोड मुभिङ भनेको इन्फ्लुएन्स लाइन भयो। इन्फ्लुएन्स लाइन आर ड्रन फर द स्ट्रक्चर इन्डिटर्मिनेन्ट डिटर्मिनेन्ट सबैको लागि एनी टाइपको लागि गर्न सकिन्छ। विच वान इज राइट फर विथ रेस्पेक्ट ILD भनेको इट इज द बेन्डिङ मोमेन्ट डायग्राम ड्यू टु द मुभिङ युनिट लोड। ILD भनेको बेन्डिङ मोमेन्ट डायग्राम हो युनिट मुभिङ लोडले गर्दा लाग्ने। द इन्फ्लुएन्स लाइन डायग्राम अफ द shear force and bending moment at the section भनेको चाहिँ द भेरिएसन इन द भ्यालु अफ shear force and bending moment at the section at the unit load transverse
traverse the span from the left to right. The influence line diagram for the reaction at the support of the simply supported beam. Simply supported beam मा चाहिँ reaction at 1 मा चाहिँ 8 मा राख्दाखेरि के हुन्छ ट्रायंगल बन्छ with coordinate 1 8 support हुन्छ. The influence line diagram for the reaction of the support at the cantilever beam. Cantilever beam मा चाहिँ reaction at support हुँदाखेरि के हुन्छ rectangular with the unit ordinate हुने भयो. In influence line diagram the shear force at the section on the cantilever will be cantilever मा चाहिँ shear force को section भनेको चाहिँ cantilever को बीचमा लाग्यो भने के हुन्छ भने rectangular extending between the free end and the section with the unit ordinate मा चाहिँ rectangular हुन्छ. जहाँ लागेको हो त्यहाँदेखि free end सम्म चाहिँ rectangular चाहिँ unit ordinate मा लागेको हुन्छ. The influence line diagram for the bending moment of the section of the rectangular will be triangular extending between the कहाँ छ भने unsupported end with the maximum ordinate at the supported end. unsupported end मा चाहिँ maximum ordinate हुन्छ अनि at the supported end मा भनेको छ. कस्तो भने नि bending moment at a section of cantilever with the triangular extending between the section भनेर भनेको छ भने यसको फिगर एकचोटि इमेजिनेसन गर्दाखेरि एक्सको यहाँ बेन्डिङ मोमेन्ट भनेको चाहिँ ट्रायंगुलर के भनेको छ. द इन्फ्लुएन्स लाइन डायग्राम फर द बेन्डिङ मोमेन्ट एट अ सेक्सन अफ क्यान्टिलिभर बीम will be triangular extending between the section यो unsupported end र maximum ordinate द सबै ठिक छ. द इन्फ्लुएन्स लाइन डायग्राम अफ द बेन्डिङ मोमेन्ट अफ द सेक्सन सिम्पली सपोर्टेड बीममा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो त नर्मल वाला हुने भइहाल्यो. will be the triangular with the maximum ordinate at the सेक्सनमा चाहिँ जहाँ बेन्डिङ मोमेन्ट त्यहाँ चाहिँ म्याक्सिमम हुन्छ भनेको L minus L by L into X हुन्छ. अनि त्यस पछाडि सपोर्टमा चाहिँ 0 हुन्छ. त्यस पछाडि अर्को छ प्लास्टिक सेक्सन मोडुलस इज डिफाइन्ड द रेशियो अफ द प्लास्टिक मोमेन्ट क्यापेसिटी द सेक्सन टु द यील्ड मोमेन्ट. प्लास्टिक सेक्सन मोडुलस भनेको चाहिँ प्लास्टिक मोमेन्ट क्यापेसिटी अफ द सेक्सन टु द यील्ड मोमेन्ट हुन्छ. द प्लास्टिक हिन्ज इज द सेक्सन इज कज्ड व्हेन द अल फाइबर्स अफ द सेक्सन इज प्लास्टिक स्टेट. व्हेन अल फाइबर अफ द सेक्सन इज प्लास्टिक स्टेटलाई चाहिँ हामी प्लास्टिक हिन्ज भन्छौँ. सेप फ्याक्टर इज डिफाइन्ड द प्लास्टिक मोमेन्ट टु द यील्ड मोमेन्ट. प्लास्टिक मोमेन्ट टु द यील्ड मोमेन्ट भनेकै सेप फ्याक्टर हो. अब हामीलाई आयो फोर्स मेथड र डिफर्मेसन मेथड भनेर. कन्सिस्टेन्ट डिफर्मेसन मेथड भयो फोर्सको, मोमेन्ट एरिया मेथड फोर्स मेथड, फ्लेक्सिबिलिटी मेथड फ्लेक्सिबिलिटी चाहिँ फोर्स मेथड हो, स्टिफनेस चाहिँ डिफर्मेसन मेथड हो भनेपछि अब हामीले डिफर्मेसन मात्रै जानौँ, फ्लेक्सिबिलिटी बाँकी रहेको हुने भयो. स्लोप डिफ्लेक्सन डिफर्मेसन, मोमेन्ट डिस्ट्रिब्युसन मेथड डिफर्मेसन मेथड, स्टिफनेस मेथड पनि डिफर्मेसन मेथड, मेथड अफ मिनिमम पोटेन्सियल स्टिफनेस मेथड डिफ्लेक्सन मेथड अनि काइनेज मेथड डिफ्लेक्सन मेथड. अनि हामीले अघि एउटा पढेको मोमेन्ट डिस्ट्रिब्युसन मेथडलाई चाहिँ हामीले एप्रोक्सिमेट मेथड भनेर पनि पढेको जस्तो लागेको थियो. ल त्यसलाई छोडिदिएँ मैले. त्यस पछाडि अब हामी लागौँ सेप फ्याक्टर भनेको चाहिँ स्क्वायरको रेक्टेङ्गलको अनि ट्रायंगल स्क्वायरको रेक्टेङ्गलको र एच सेक्सनको 1.5 हुन्छ. त्यस पछाडि सर्कुलरको 1.69 हुन्छ, ट्रायंगुलरको 2.34 हुन्छ, हलो सर्कुलरको 1.27 हुन्छ, आई सेक्सनको 1.1 देखि 1.2 हुन्छ, डायमन्डको 2 हुन्छ, टी सेक्सनको 1.9 हुन्छ, एचको त हामीले भनिहाल्यौँ 1.5 हुने भयो. त्यस पछाडि हामी सुरु गरौँ सर्कुलर सेक्सन 1.69 एप्रोक्सिमेट भ्यालु फर द सेप फ्याक्टर फर आई सेक्सन 1.1 to 1.2 भयो. सेप फ्याक्टर फर डायमन्डको लागि 2 हुने भयो. द अल्टिमेट स्ट्रेन ड्यू टु द स्टिल स्ट्रक्चर मेक द युज अफ द इलास्टिक एनालाइसिस अफ द स्ट्रक्चर. अल्टिमेटमा चाहिँ इलास्टिक एनालाइसिस अफ द स्ट्रक्चर हुन्छ. लिमिट स्टेटले के गर्छ भने प्लास्टिक एनालाइसिस अफ द स्ट्रक्चर गर्छ. प्लास्टिक इज अफ द स्टिल स्ट्रक्चर वेन इट इज बेस्ड अन मेकानिजम मेथड अफ प्लास्टिक भयो भने इट इज अनसेप हुन्छ. प्लास्टिक मेकानिजम मेथडमा अनसेप हुन्छ. काइनामेटिक मेथड अफ प्लास्टिकमा पनि अनसेप हुन्छ. स्ट्याटिकल मेथड अफ प्लास्टिक एनालाइसिसमा चाहिँ सेफ हुन्छ. लोअर बाउन्ड थ्योरममा पनि सेफ हुन्छ. अनि अप्पर बाउन्ड थ्योरममा चाहिँ नन अफ द एबभ सेप पनि हुँदैन अनसेप पनि हुँदैन. गिभ नो एनी इन्डिकेसन भनेपछि के हुन्छ गिभ अप्पर बाउन्डले चाहिँ कोल्याप्स लोड दिन्छ. त्यस पछाडि यो हामीले ओरिजिनल रियाक्सन डाइरेक्ट 10 लागेको छ नि डाइरेक्ट 10 लाग्छ भइहाल्यो. विच अफ द फलोइङ मेथड इज एनालाइसिस अफ फोर्स मेथड भनेको कोलम एनालोगी मेथड भनेको फोर्स मेथड हो. कोलम एनालोगी भनेको फोर्स मेथड हो.
द पर्सेन्ट अफ द इलाङ्गेसनमा द विथ एप्पल द डिरेक्ट टेन्सन। यहाँ चाहिँ अब हाम्रो रिगिडिटी र रप्चर अनि डक्टिलिटी अनि स्ट्रेन्थ दिएको छ भने हामीले रप्चरमा लागेको छ। बेन्डिङ मोमेन्ट अफ द एनी सेक्सन इन द कन्जुगेट बिम गिभ्स इन द एक्चुअल बिम। बेन्डिङ मोमेन्टले एक्चुअल बिममा चाहिँ के दिन्छ, डिफ्लेक्सन दिन्छ नि। त्यस पछाडि इन जेनरल इक्वेसन एम इज इक्वल टु EI d स्क्वायर वाइ बाइ dx स्क्वायरमा EI भनेको फ्लेक्चरल रिगिडिटी फ्लेक्चरल स्ट्रेन्थ भयो। वेन अ लोड इज नट पासेस द सेयर सेन्टर अफ द स्टिल बिम इट इज प्रोड्युस द टेन्सन। सेयर सेन्टरबाट पास भएन भने टेन्सनली मुभमेन्ट अलङ द बेन्डिङ मुभमेन्ट, टेन्सनल मुभमेन्ट अलङ विथ द बेन्डिङ मुभमेन्ट। वेन द लोड नट पास थ्रु द सेयर सेन्टरबाट लोड पास भएको छैन भने इट प्रोड्युस द टेन्सनल मुभमेन्ट अलङ द बेन्डिङ मुभमेन्ट हुन्छ। वेन द क्यान्टिलिभर बिम अफ द लेन्थ एल इज लोडेड युनिफर्मली भेराइङ लोड एट द maximum intensity W at the free end, the shape of the bending moment diagram is a cubic parabola हुन्छ है। बेन्डिङ मोमेन्ट डायग्रामको सेप चाहिँ क्युबिक प्याराबोला हुन्छ। when the cantilever beam L loaded to the uniform varying load, UBL लागेको छ क्यान्टिलिभरमा भने अनि maximum intensity W at free end, the shape of the bending moment भनेको चाहिँ क्युबिक प्याराबोला हुन्छ। त्यस पछाडि हामीलाई अब कस्तो हुन्छ भन्दाखेरि फर्मुला हेरौँ कस्तो भने क्यान्टिलिभर बिममा चाहिँ सानो पोर्सन चाहिँ क्यान्टिलिभर इन्डमा छ, फ्री इन्डमा ठुलो पोर्सन छ भने सियर फोर्स भनेको WL/2 हुने भयो, WL/2 हुने भयो सियर फोर्स। अनि त्यस पछाडि बेन्डिङ मोमेन्ट भनेको माइनस WL²/3 हुने भयो। उतापट्टि त फ्री इन्डमा त 0 0 हुन्छ। यो मासतिरको रेक्टेङ्गुलर दुई, एउटा प्याराबोलिक एउटा अर्को क्युबिकल हुन्छ। WL/2 सेयर फोर्स अनि बेन्डिङ मोमेन्ट भनेको माइनस WL²/3 हुने भयो। त्यस पछाडि यस इज द एक्जियल एक्टिङ अन द एलिमेन्ट डिएस द स्ट्रक्चर विथ द क्रस सेक्सन एरिया ए मोडुलस अफ इलास्टिसिटी ई छ। अनि स्ट्रेन इनर्जीको फर्मुला के हुन्छ, स्ट्रेन इनर्जी भनेको के हुन्छ भने 1/2 इन्टु स्ट्रेन इनर्जी P इन्टु डिफ्लेक्सन हुन्छ नि त। 1/2 इन्टु लोड इन्टु डिफ्लेक्सन हुन्छ। 1/2 इन्टु लोड भनेको P छ, डिफ्लेक्सन भनेको चाहिँ के हुन्छ PL/A हुन्छ भनेपछि P²L/2A हुने भयो। पोर्टल मेथड अफ द फ्रेम एनालाइसिस द होरिजेन्टल लोड इज एप्रोक्सिमेट फर द फ्रेम द्याट विथ द विथ इज ग्रेटर देन हाइट। विथ चाहिँ बढी छ हाइट भन्दा भने त्यस्तोलाई हामी पोर्टल मेथड भन्छौँ। यदि विथ चाहिँ बढी छ हाइट भन्दा भने हामी त्यसलाई पोर्टल मेथड भन्छौँ। विथ बढी छ हाइट भन्दा भने त्यो खालको मेथडलाई हामी पोर्टल मेथड भन्छौँ। पोर्टल मेथड युज गर्छौँ इफ विथ इज ग्रेटर देन इट्स हाइट। द स्लोप डिफ्लेक्सन मेथड अफ द सेक्सन अफ द लोडेड बिम क्यान बी फाउन्ड बाई स्लोप डिफ्लेक्सन मेथड्स भनेको चाहिँ के भन्छ द स्लोप एन्ड द डिफ्लेक्सन अफ द सेक्सन अफ द लोडेड बिम क्यान बी फाउन्ड बाई रेङ्काइन मेथडबाट चाहिँ फाउन्ड हुँदैन है। स्लोप र डिफ्लेक्सन रेङ्काइनबाट फाउन्ड हुँदैन, भर्चुअल वर्कबाट हुन्छ, मोमेन्ट एरिया मेथडबाट हुन्छ, म्याक्युलम मेथडबाट हुन्छ। फर द बिम सोन द फिगर द सियर फोर्स एट ए भनेको छ हामीलाई। कुनै पनि सिम्पली सर्टेड बिममा चाहिँ ट्रेङ्गुलर फोर्स लागेको छ, अगाडिपट्टि सानो पोइन्टेड अगाडि अनि म्याक्सिमम चाहिँ पछाडि लागेको छ भने जता लाग्यो भने फरक परेन। जतातिर थोरै लोड लागेको छ त्यहाँ सियर फोर्स भनेको WL/6 हुन्छ, जतातिर बढी लागेको छ त्यहाँ W माइनस WL/3 हुन्छ। पोजिटिभ WL/6 सानोतिर पोजिटिभ WL/6, बढीतिर नेगेटिभ WL/3। अनि बेन्डिङ मोमेन्ट भनेको त हामीलाई थाहा छ प्याराबोलिक हुने भयो। बेन्डिङ मोमेन्ट भनेको पोजिटिभ हुन्छ, WL²/9√3 WL²/9√3 हुन्छ। Pre-state to the large extent removes the disadvantage with the conventional reinforced concrete structure suffer as compared to the comparable reinforced concrete structure. Pre-stressing is a large extent remove the disadvantage with the conventional reinforced concrete structure suffer as compared to the comparable reinforced concrete structure. The cantilever uniform distributed load W the entire length the mixing bending moment चाहिँ के हुने भयो भन्दाखेरि WL/2 हुन्छ है। म्याक्सिमम बेन्डिङ मोमेन्ट चाहिँ कस्तोमा भने क्यान्टिलिभर बिममा चाहिँ सबैमा UDL लागेको छ भने कसरी W के भनेको छ द बेन्डिङ मोमेन्ट भनेको WL लाग्ने भयो अनि त्यो W हुने भयो अनि WL लाग्ने भयो अनि W इन्टु L/2 ठुलो W इन्टु L/2 हो नि त अप्सन नहुँदाखेरि। द लोड रिक्वायर्ड टु प्रोड्युस द युनिट डिफ्लेक्सन इन द स्प्रिङ इज कल्ड स्प्रिङ स्टिफनेस। स्प्रिङलाई युनिट डिफ्लेक्सन गर्न स्प्रिङ द फोर्स प्रोड्युस बाई
फोर्स भनेको के हो प्रोडक्ट अफ फोर्स इज नथिङ बट प्रोडक्ट अफ द मास इन्टु एक्सिलरेसन त हो द फङ्सन अफ द किङ पोस्ट इन द रुपटस किङ पोस्टमा रुपटसको पिङमा टु प्रिभेन्ट द टाई बिमलाई चाहिँ प्रिभेन्ट गर्ने फ्रम द स्यागिङ एट इट सेन्टर टाई बिमलाई सेन्टरबाट स्याग गर्नको लागि बचाउने काम चाहिँ केले गर्छ किङ पोस्टले गर्छ टु प्रिभेन्ट द स्यागिङ अफ द टाई बिमलाई टाई बिमको स्यागलाई चाहिँ प्रिभेन्ट गर्नको लागि विच द फलोइङ स्ट्रक्चर मेथड फोर्स मेथड कोलम एनालोगी चाहिँ फोर्स मेथड अफ स्टिफनेस फ्याक्टर इज क्यालकुलेटेड इन द स्ट्रक्चर मेम्बर फर एनालाइजिङ अफ मोमेन्ट डिस्ट्रिब्युसन मेथडको लागि स्टिफनेस फ्याक्टर इज क्यालकुलेटेड इन द स्ट्रक्चर मेम्बर फर एनालाइजिङ अफ द मोमेन्ट डिस्ट्रिब्युसन मेथड एट द यील्ड पोइन्ट अफ द स्टिल टेस्ट पिस कुनै पनि स्टिलको टेस्ट पोइन्टको यील्ड पोइन्टको लागि चाहिँ मेटेरियल अन्डरको प्लास्टिक द प्लास्टिक डिफर्मेसनलाई नै हामी के भन्छौँ भन्दाखेरि यील्ड पोइन्ट अफ द स्टिल टेस्ट पिस भयो स्ट्रेन इन द कङ्क्रिट इज जिरो एट द जिरो स्ट्रेस इज कल्ड रिल्याक्सेसन स्ट्रेन इन द कङ्क्रिट एट जिरो स्ट्रेस भनेको रिल्याक्सेसन हुन्छ Which are the following is the true example of the statical determinant? Statical determinant beam भनेको the beam overhang over the two support. The beam overhang over the two support भनेको चाहिँ statical determinant हो. Both in fix भएको हुँदैन. One in fix and another in simply supported पनि हुँदैन. The beam is supported in the three support पनि हुँदैन. The beam overhang over two support लाई चाहिँ हामी statically determinant beam भन्छौँ. Unequal settlement of the support of the statically independent structure develop the reaction from the support. Unequal settlement in the support of the statically independent structure develop the reaction from the support. In approximate analysis of the building frame under the lateral load, the point of contact flexure is the story height by 2. एप्रोप्रिएट एनालाइसिस बिल्डिङ फ्रेमको चाहिँ एप्रोप्रिएट एनालाइसिस गर्दाखेरि लेटरल लोडमा गर्दाखेरि चाहिँ द पोइन्ट अफ कन्ट्याक्ट फ्लेक्चर चाहिँ स्टोरी हाइट बाई 2 मा हुन्छ. द मोमेन्ट डिस्ट्रिब्युसन मेथड फर द बेस्ट सुटेड फर द ट्रस बिममा मोमेन्ट डिस्ट्रिब्युसन मेथड चाहिँ ट्रस बिममा चाहिँ बेस्ट सुटेड हुन्छ. मोमेन्ट डिस्ट्रिब्युसन मेथड बेस्ट सुटेड ट्रस बिम. द मोमेन्ट डिस्ट्रिब्युसन मेथड फर द सम अफ द डिस्ट्रिब्युसन फ्याक्टर अफ द मेम्बर मिटिङ टु एट द एनी जोइन्ट इज अलवेज 1. मोमेन्ट डिस्ट्रिब्युसन मेथडमा सबै मोमेन्टहरूको चाहिँ के गर्दाखेरि फ्याक्टर जोड्दाखेरि 1 हुने गर्छ. द स्टिफनेस मोडुलस अफ द स्ट्रक्चर एनालाइसिस also known as displacement method. स्टिफनेस मेथडलाई हामी डिस्प्लेसमेन्ट मेथड भन्छौँ. स्टिफनेस मेथडलाई डिस्प्लेसमेन्ट मेथड भन्छौँ. अनि यताको फ्लेक्सिबिलिटी मेथडलाई चाहिँ फेरि फोर्स मेथड भन्छौँ. Young's modulus of elasticity of the steel भनेको 200 kilonewton per mm square हुन्छ. Creep of the material is the property by the time dependent strength of the material. The shear center may be depend upon the point at which the moment of the shear flow is 0. shear center भनेको the point at which the moment of the shear flow is 0. shear center in case of the T beam section at the CG of the section. shear center भनेको चाहिँ T beam मा चाहिँ कहाँ हुन्छ CG of the section मा हुन्छ. The shear flow of the section can be defined as the total shear stress at a point. shear flow भनेको total shear stress at a point हो. When the thin cylindrical shell is subjected to the internal fluid, then यसलाई हामी के भन्छौँ भने circumferential र longitudinal stress लाग्छ भन्छौँ. With the following condition, the equilibrium of the plastic analysis, bending moment distribution defined at the assumed plastic hinge must be static equilibrium with the applied load and the reaction हुन्छ. Which of the following is true? Ultimate load is reached when the mechanism is formed भनेको true हो. Which of the following is the relation is correct भनेको हाम्रो normal bending moment चाहिँ सधैँ less than or equal to the plastic bending moment हुन्छ. m is equal to less than or equal to mp. Lowest plastic limit is obtained when equilibrium mechanism and plasticity condition of the plastic analysis are satisfied. Equilibrium mechanism and plasticity condition of the plastic analysis satisfy भयो भने त्यसलाई lowest plastic limit भन्छौँ. Which load is obtained when the equilibrium and the mechanism condition of the plastic analysis are satisfied? Upper bound solution and the true ultimate load. Which load is obtained when equilibrium र mechanism condition of the plastic analysis भयो भने upper bound र true ultimate load चाहिँ हुन्छ. त्यस पछाडि which load is obtained equilibrium of the plastic condition and the plastic analysis are satisfied. अहिलेको इक्विलिब्रियम र मेकानिजम भयो भने अप्पर बाउन्ड सोल्युसन र टु अल्टिमेट लोड भयो. अर्कोको इक्विलिब्रियम र प्लास्टिक कन्डिसन भयो भने लोअर बाउन्ड सोल्युसन र टु अल्टिमेट लोड भयो. वाट इज द प्रिन्सिपल अफ द भर्चुअल वर्क भनेको द वर्क डन बाई द एक्सटर्नल फोर्स इन द इक्वल टु द वर्क डन बाई द इन्टर्नल फोर्स. वर्क डन बाई द एक्सटर्नल फोर्स इज इक्वल टु द वर्क डन बाई द इन्टर्नल फोर्सलाई नै हामी के भन्छौँ प्रिन्सिपल अफ द भर्चुअल वर्क भन्छौँ. यसरी हामीले सकायौँ. हाम्रो प्लास्टिक हिन्ज चाहिँ कहाँ डेभलप हुन्छ ट्रेङ्गुलर सेक्सनको भन्ने कुरा. प्लास्टिक मोमेन्ट कहाँ डेभलप हुन्छ भन्दाखेरि
टपबाट h/√2 को डिस्टेन्समा, टपबाट h/√2 को डिस्टेन्समा। त्यस पछाडि हाम्रो क्यु भनेको हाम्रो के हो, क्यु इज इक्वल टु b cos θ माइनस h sin θ। क्यु भनेको रेडियल स्फियर, नर्मल थ्रस्ट भनेको b sin θ प्लस h cos θ। x भनेको l/2 माइनस r sin θ भयो। सर्कुलरको लागि y भनेको h माइनस r cos θ हुन्छ। प्याराबोलिकको इक्वेसन y इज इक्वल टु 4hx बाई l स्क्वायर l माइनस x हुन्छ। tan θ भनेको dy/dx हुन्छ। tan θ भनेको 4h l स्क्वायर बाई 1 माइनस 2h हुन्छ। 3 इन्च आर्कको लागि h/4h हुन्छ, h/4 l/4h हुन्छ। 3 इन्च आर्कमा चाहिँ पोइन्ट लोड लागेको छ भने h इज इक्वल टु pl/4h। त्यस पछाडि 3 इन्च आर्कमै ओभरअल लागेको छ भने युडिएल लागेको छ भने WL स्क्वायर बाई 8h। 3 इन्च आर्कमा हाफ युडिएल लागेको छ WL स्क्वायर बाई 16h। त्यस पछाडि ट्रेङ्गुलर लोड लागेको छ भने WL स्क्वायर बाई 16h हुन्छ। h भनेको my ds बाई EI प्लस y स्क्वायर ds बाई EI हुन्छ। माथि l अल्फा डेल्टी हुन्छ, तल l बाई a प्लस k हुन्छ। अब 2 इन्चमा हेरौँ है त, 2 इन्चमा पोइन्ट लागेको छ भने h भनेको 25 PL बाई 128h हुन्छ। फेरि युडिएल लागेको छ भने WL स्क्वायर बाई 8h हुन्छ। फेरि आधी मात्रै युडिएल लागेको छ भने WL स्क्वायर बाई 16h हुन्छ। अनि युबिएल लागेको छ भने WL स्क्वायर बाई 16h हुन्छ। अब सर्कुलरको अलिक फरक हुन्छ। 2 इन्चको लागि h इज इक्वल टु w/पाई हुन्छ। पोइन्ट लोड लाग्दाखेरि युडिएल लाग्दाखेरि 4/3 WR/पाई हुन्छ। आधा युडिएल लाग्दाखेरि 2 WR/3 पाई हुन्छ। अनि ट्रेङ्गुलर हुँदाखेरि h इज इक्वल टु 2/3 WR/पाई हुन्छ, WR/पाई हुन्छ। त्यस पछाडि हाम्रो डिफ्रेन्ट सेटलमेन्टमा छ भने h इज इक्वल टु pl/√h1 प्लस h2 को होल स्क्वायर हुन्छ, h1/h2 को होल स्क्वायर हुन्छ। फेरि दुईटा पोइन्टमा चाहिँ युबिएल लागेको छ भने h इज इक्वल टु WL स्क्वायर बाई 2 √h1 प्लस h2 को होल स्क्वायर हुन्छ। ln भनेको l √h1 बाई √h1 प्लस h2 हुन्छ। यसरी हामीले भन्न सक्यौँ। क्यारी ओभर मोमेन्टको कुरा गरिहालौँ है त। क्यारी ओभर फ्याक्टर फिक्सको 0.5 इन्चको 0, क्यारी ओभर फ्याक्टर फिक्सको 0.5 इन्चको 0। अनि डिएफ भनेको चाहिँ के हो, डिस्ट्रिब्युसन फ्याक्टर फिक्सको 0, हिन्जको 1, फिक्सको 0। डिएफ भनेको फिक्स र हिन्ज हुन्छ, सधैँ फिक्स र हिन्ज हुन्छ। क्यारी ओभर 0.5 र 0 हुन्छ। डिस्ट्रिब्युसन फ्याक्टर 0 र 1 हुन्छ। त्यस पछाडि हाम्रो बाँकी रहेको भनेको एउटा छ, यो पनि गरिदिइहालौँ। मोमेन्ट क्यान्टिलिभरमा पोइन्ट लोड लाग्दाखेरि म्याक्सिमम डिफ्लेक्सन भनेको क्यान्टिलिभरमा मोमेन्ट मात्र लाग्दाखेरि ml स्क्वायर बाई 2EI डिफ्लेक्सन। पोइन्ट लोड लाग्दाखेरि WL स्क्वायर बाई 3EI। युडिएल लाग्दाखेरि WL को पावर 4/8EI। ट्रेङ्गुलर लाग्दाखेरि ट्रेङ्गुलर पनि सपोर्टमा चाहिँ ठुलो लाग्दाखेरि म्याक्सिमम ट्रेङ्गुलर लोड म्याक्सिमम एट द फिक्स इन्डमा चाहिँ लाग्दाखेरि डिफ्लेक्सन भनेको WL को पावर 4/30EI। ट्रेङ्गुलर लोड म्याक्सिमम एट फ्री इन्डमा चाहिँ म्याक्सिमम लाग्दाखेरि डिफ्लेक्सन भनेको W11 WL को पावर 4/120EI। पोइन्ट लोड एट सेन्टरमा पोइन्ट लोड लाग्दाखेरि त WL क्युब बाई 48EI डिफ्लेक्सन। युडिएल लाग्दाखेरि WL को पावर 4/384EI डिफ्लेक्सन। यसरी हुन्छ। अनि ट्रेङ्गुलर लोड 0 एट द इन्ड एन्ड म्याक्सिमम एट द इन्डमा लाग्यो भने डिफ्लेक्सन भनेको 0.0065 L को पावर 4 WL को पावर 4/EI। ट्रेङ्गुलर लोड म्याक्सिमम एट सेन्टरमा लाग्यो भने डिफ्लेक्सन भनेको WL स्क्वायर बाई 60EI। कपाल एट सेन्टरमा कपाल लाग्दाखेरि म्याक्सिमम डिफ्लेक्सन ML स्क्वायर बाई 36 √2EI। यसरी हामीले स्ट्रक्चर अन्तर्गत 228वटा क्वेसन र अरू बाँकी भएका 100-200वटा क्वेसन गरायौँ।